सभापति देउबाले आइतबार जीवनबहादुर शाही प्रदीप पौडेल र कल्याण गुरुङलाई केन्द्रीय सदस्यमा मनोनयन गरे यी तिनैजना मन्सिर अन्तिम साता काठमाडौँमा भएको महाधिवेशनमा पराजित नेता हुन् शाही सहमहामन्त्री पौडेल महामन्त्री र गुरुङ सभापतिमा पराजित भएका थिए देउबाले शनिबार मनोनित गरेका दस केन्द्रीय सदस्यमध्ये पनि पाँचजना महाधिवेशनमा पराजितहरू हुन् देवबारले शनिबार रामचन्द्र पौडेल प्रकाशमान सिंह विमलेन्द्र निधि विजय कुमार गच्छदार कृष्ण प्रसाद सिटौला प्रकाश शरण महत नारायण खड्का उमा रेग्मी सुजाता कोइराला र बहादुर विश्वकर्मालाई मनोनयन गरेका थिए तीमध्ये पौडेलले सभापति बन्ने चाहना पुरा नहुने भएपछि महाधिवेशन नै बहिष्कार गरेका थिए सिंह निधि गच्छदार महत र कोइरालालाई महाधिवेशन प्रतिनिधिले पदका लागि अयोग्य ठानेर हराएका थिए सिंह र निधि सभापति गच्छदार र कोइराला उपसभा तथा महत महामन्त्रीमा पराजित भएका थिए तर देउबाले महाधिवेशनमा हारेका नेतालाई मनोनित गरेर लोकतन्त्रकै खिल्ली उडाएका छन् नेपालको प्रत्येक पार्टीहरूमा वा संसदमा मनोनित गर्ने जुन प्रावधानहरू छन् त्यहाँ सबैमा हामी हेर्छौँ कि जनअनुमोदित नहुन सकेकोलाई अर्को बाटोबाट छिराउने गरिन्छ त्यसैले प्रश्न उठ्ने गरेको छ तर नेतृत्वले त्यसलाई जस्टिफाई गर्न सक्नु पर्यो कि त्यो मान्छेलाई चिलाउनु पर्ने किन बाध्यता थियो किनभने यही मुलुकमा हामीले संसदमा दुई दुई ठाउँबाट हारिसकेकालाई पछाडिको ढोकाबाट संसदमा ल्यायौँ पछि देशको प्रधानमन्त्री भनेको छ त्यो जनताबाट अनुमोदित नभएको व्यक्ति चाहिँ प्रधानमन्त्री भनेको पनि हामीले हेरेका छौँ यसकारण यसमा जनतामा चिन्ता छ चासो छ र कतै सन्दर्भमा यसले लोकतन्त्रलाई कमजोर पनि बनाउने गरेको छ लोकतन्त्रको अभ्यासलाई साँग्रो पनि बनाउने गरेको छ पराजितको सूचीबाट देउवाले केन्द्रीय सदस्यमा मनोनित गरेकाहरू उनका सहयोगी र उनलाई सभापति बनाउन भूमिका निर्वाह गरेकाहरू हुन् सिंह निधि र गुरुङले दोस्रो चरणको निर्वाचनमा देउबालाई सहयोग गरेका थिए गच्छदार महत प्रदीप र शाही देउबाकै प्यानलका हुन् देउबाले तेह्रजना मनोनित गर्दा संस्थापनितर समूहका एउटै नेतालाई समावेश गरेका छैनन् हारेका नेतालाई रोजेर देउबाले महाधिवेशन प्रतिनिधिको मतको मात्र अवमूल्यन गरेका होइनन् पार्टीमा गुटबन्दीको सुरुवात समेत गरेका छन् तर समर्थकहरूले भने उनको बचाउ गरेका छन् देउबाले पार्टी विधानले दिएको अधिकार प्रयोग गरेर मनोनयन गरेको उनीहरूको भनाइ छ यो अहिले मात्रै होइन पहिला पनि यो कुरा उठाएको थियो कि जो हारे फेरि त्यो मन्नेत भए किन भन्छन् कतिपय व्यक्तिहरू यो आन्तरिक प्रतिस्पर्धा हो काङ्ग्रेसलाई अपरिहार्य पनि हुन्छ होइन पर्ने पनि हुन्छ सभापतिले अब यो विजेता उपविजेता नभने पनि आवश्यक सायद पहिलो चरण गर्नुभएको छ दोस्रो चरण पनि को इम्पोर्टेन्ट छुटे होइन महत्त्वपूर्ण साथीहरू पनि छुट्याएको छ नि त भाइटल पोस्टमा लडे जो आवश्यकता छ तिनलाई पनि ल्याउनु होला र सबै फेरि तिनी नैलाई हो भने फेरि नयाँ जोले आशा बोकेर अधिवेशनको प्रक्रियामा मन्ने थुम्ला भनेर पनि आउनुभयो होला सभापतिलाई सघाउनु भयो होला होइन सबलाई मिलाउनु पनि पऱ्यो सबैलाई मिलाएर सभापतिले ला, जस्तो लाग्छ सभापति गर्नुहोलाको अधिकार काङ्ग्रेसमा सभापतिले तेत्तिसजना केन्द्रीय सदस्य मनोनयन गर्न सक्ने विधानको व्यवस्था छ विधानले हारेकालाई मनोनयन गर्न हुँदैन भनेको छैन यसको मतलब सभापतिले जो कोहीलाई रोज्न पाउँछन् भन्ने होइन तेह्रजनाको मनोनयनबाट संस्थापनितर पक्ष झस्किएको त छ नै संस्थापनितर पक्षलाई आफू विरुद्ध उभिने मैदान देउबाले नै तयार गरिदिएका छन् जिल्ला ब्युरोका साथ जितेन्द्र झा ग्यालेक्सी फोके काठमाडौँ